नमस्कार कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु आज हामी राजनीतिको कुरा गर्दैनौ आज हामी विशेष गरी शिक्षा धर्म गुरुकुल शिक्षा पद्धतिको सन्दर्भलाई आज हामी उठान गर्छौं यो पश्चिमेली शिक्षा र पूर्वेली शिक्षामा विविधता के छ फरक के छ र पूर्वेली सभ्यता साच्चै सही हो भने यसलाई अनुसरण गर्न हामीले किन सकेनौ के अहिलेको आधुनिक युगमा गुरुकुल शिक्षाले समाज रूपान्तरणमा महत्त्वपूर्ण टेवा पुर्याउला त यावत सन्दर्भ र सँगसँगै बेला बेलामा लगाइने रुद्रीहरू अतिरुद्रीहरू जस्ता विशाल अनुष्ठानहरूको महत्त्व गरिमा र यसलाई यसको विषयमा वेदमा के कुरा व्याख्या गरिएको छ यी विविध सन्दर्भमा आज हामी अति विशिष्ट व्यक्तित्व जो सानैबाट गुरुकुलममा पढेर बसेर अध्ययन गरेर जसले दुई विषयमा आचार्य गर्नुभयो एकातर्फ धर्मशास्त्रमा अर्कोतर्फ साहित्यमा आचार्य गर्नुभएका विद्वत व्यक्तित्व जो नीलकण्ठ बाबाधाम तथा सन्तोषी माता गुरुकुल विद्याश्रम र त्यो विद्याश्रमका प्राचार्य विद्वत आचार्य माधव भट्टराई आज हामीसँग हुनुहुन्छ आउनुहोस् उहाँसँग हामी केही कुराकानी गर्छौँ सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ स्वागत छ धन्यवाद खेमराज भाइ आराम हुनुहुन्छ आरामै छु एकदम तपाईँ बाल्य अवस्थादेखि नै गुरुकुल शिक्षामा जोडिएर अध्ययन गरेको व्यक्ति हजुर तपाईँको पृष्ठभूमिमा मैले जोडिसकेँ कि तपाईँ दुई विषयमा आचार्य पनि गर्नुभएको छ हजुर अधिकांश मानिसहरू अथवा आफ्ना सन्ततिहरूलाई इन्जिनियर डक्टर बनाउने सपना पनि देख्छन् तर तपाईँलाई गुरुकुल शिक्षामै बसेर यो पूर्वेली शिक्षामै लिने रहर कहाँबाट जाग्यो म त्यहीँबाट आज कार्यक्रम सुरुवात गर्न चाहन्छु हस् कृणख्वपाद प्रसितिन्न पृथ्वीं जाहिराजे वामवान इवेन ऋख्वी मनु प्रसितिं द्रोणानोस्तासि विद्यरक्षसस्त पिष्ठैः इन्द्रो विश्वस्य राजते सन्नो अस्तु द्विपदे संच दुःखपदे धन्यवाद खेमदाजी धेरै धेरै प्रसन्नता महसुस गरेको छु आज हजुरले बुद्ध टेलिभिजनमा मेरो इन्टरभ्यूको लागि एक मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र भर्खरै प्रश्न मलाई गर्नुभएको थियो प्रसङ्गलाई मैले जोड्न चाहेँ गुरुकुल पद्धति र गुरुकुल शिक्षा किन लिन मन लाग्यो भन्नुभएको थियो त्यसको लागि सर्वप्रथम गुरुकुलको नियम र गुरुकुलको पद्धतिको महत्त्वबारे म बताउँछु गुरुकुल पद्धति जो छ त्यो चाहिँ नि हामीले पुरातनदेखि नै हाम्रा याज्ञवल्क्य ऋषिहरूबाट प्रचलित जो गुरुकुल परम्परा गुरु पद्धति जो छ त्यसको बारेमा अनेक नियमहरू याज्ञवल्क्य स्मृति र मनुस्मृतिमा पनि बताइएको छ र त्यसमा सर्वप्रथम गुरुकुलको पद्धति कस्तो हुनुपर्छ भनेर बताउने प्रसङ्गमा हामी कहिले पनि जन्मिसकेपछि शूद्र नै हुन्छौँ र त्यो शूद्रबाट हामी ब्राह्मण हुनका लागि सर्वप्रथम संस्कार गर्नुपर्छ र त्यो संस्कार षोडश संस्कार हुन्छ सर्वप्रथम गर्भाधान संस्कार हुन्छ पुंसवन सीमन्तोन्नयन इत्यादि क्रमै अनुसार जब ब्रह्मचारी अवस्थामा पुग्छ त अष्ट वर्षमा आठ वर्ष हुँदा उसले यज्ञोपवीत संस्कार गरिसकेको हुनुपर्छ र त्यसपछि जस्तै एउटा घैँटोलाई कुमारले बनाउने बेलामा काँचै घैँटोमा यदि रङ त्यसले राम्ररी भरिदियो भने त्यो घैँटो पाकिसकेपछि राम्रो देखिन्छ यदि पाकिसकेपछि त्यसमा रङ भर्ने प्रयास गरियो भने त्यो अचम्मै तरिकाले फुट्छ अर्थात् त्यसलाई हामीले त्यसमा रङ दिन खोज्यो भने त्यसमा बस्दैन त्यो फुट्न खोज्छ र चर्किन्छ त्यस्तै सानै बाल्यकालदेखि नै यदि कसैले राम्रो संस्कार गुरुकुल पद्धति अनुसार यदि दियो भने त्यो संस्कारले गर्दा अगाडि गएर ऊ कदापि भड्किन्न र त्यो नभड्किएपछि आफ्नो सनातन धर्मको रक्षाको लागि अगाडि बढ्न सक्छ सुदृढ प्रतिज्ञा भएर ऊ अगाडि बढ्न सक्छ भन्ने कुरा गुरुकुलबाट हामीलाई प्राप्त हुन्छ एउटा सन्दर्भ तेस्रो भए अहिले जति पनि आधुनिक शिक्षा लिएका मानिसहरू बिग्रिरहेका छन् उनीहरू गुरुकुल शिक्षा लिएको भए सायद त्यस्तो हुन्थेन हो पक्कै पनि
हजुरले जो भन्नुभएको छ त्यो सत्य नै हो र गुरुकुल पद्धतिको जो शिक्षा छ त्यो शिक्षा यदि हामीले अष्ट वर्षदेखि नभए पनि एघार वर्षदेखि यदि हामीले पद्धति अनुसार गुरुकुल पद्धतिमा सिकाइने शिष्टाचार र दैनिक प्रक्रिया जो छ त्यसलाई हामीले यदि सिक्यौँ भने अगाडि गएर अभिवादनशीलस्य नित्यं वृद्धो पशे विनः चत्वारी तस्य वर्धन्ते आयुर्विद्या यशोबलम् हाम्रो धर्मशास्त्रमा धेरै राम्रो वर्णन गरेको छ हुन त अनेक प्रकारका श्लोकहरू त्यहाँ छन् र त्यसको व्याख्यान गलत गर्नाले मनुष्यहरू मानिसहरू अन्धविश्वासमा फैलिरहेको छ तर यदि श्लोक र मन्त्रको ठिक ठिक अर्थ यदि भयो भने हाम्रो धर्मशास्त्रले सबैलाई एकीकृत गरेर लिएर हिँड्ने प्रयास गरिरहेको छ मैले भर्खरै जो श्लोक भने त्यसको अर्थ म भन्छु हजुरलाई अभिवादनशीलस्य हामीले यदि बिहान उठेर ठुला जनहरूलाई यदि प्रणाम गर्यौँ भने नित्यम वृद्धोपसे विना उनीहरूको प्रणाम गर्नाले हामीलाई चार चिज प्राप्त हुन्छ खेमदाजी हामीलाई गुरुहरूले भन्नुहुन्थ्यो चार चिजको बिजनेस चल्छ त्यो चत्वारी तस्य वर्धन्ते आयु विद्या यस र बल आयु भनेको हाम्रो आयु बढ्छ विद्या बढ्छ यस बढ्छ र बल बढ्छ यो चार चिजको बिजनेस चल्छ त गुरुकुल पद्धतिमा यस्ता शिष्टाचार सिकाउँदै हामी अगाडि बढेका हुन्छौँ जस्तै तपाईँ अहिले नीलकण्ठ बाबाधाम तथा सन्तोषी माता गुरुकुल विद्याश्रमको प्राचार्य हो हजुर सानै उमेरमा राम्रो शिक्षा लिनुभयो तपाईँले एकातर्फ साहित्यमा आचार्य गर्नुभयो धर्मशास्त्रमा आचार्य गर्नुभयो दुई विषयमा तपाईँ आचार्य गरेको तपाईँलाई अनुभव छ हजुर विशेष गरी त्यहाँ तपाईँहरूले गुरुकुलम चलाइरहँदाखेरि अप्ठ्यारा चुनौतीहरू के देख्नुभयो खास अप्ठ्यारा चुनौतीहरू त सर्वप्रथम विद्यालयमा जति पनि विद्यार्थीहरू छन् ती विद्यार्थीहरू बाहिरको वातावरणले गर्दा उनलाई संस्कारमा ढाल्न बडा गाह्रो हुँदो रहेछ सबैभन्दा ठुलो अप्ठ्यारो यही छ र त्यो गुरुकुल पद्धति अनुसार लिएर जाउँ भन्दा बाहिरको वातावरणले उनलाई बिगारिरहेको छ र सर्वप्रथम मैले त के भन्छु भन्दा नेपालमा जो वातावरण को वातावरण बनेको छ त्यो वातावरणलाई पहिला सुधार्नुपर्ने आवश्यक छ र त्यो वातावरण हामी हजुर जस्तै धर्मप्रेमीजनहरूले यदि गऱ्यौँ भने अवश्य नै त्यो वातावरणलाई राम्रो बनाउन सकिन्छ र त्यो वातावरण अनुसार हुर्किने त्यो वातावरणमा हुर्किने जति पनि बालबच्चाहरू छन् तिनीहरू सुसंस्कारित हुन्छन् भन्ने आशा गर्दछु जस्तै तपाईँको धामकै कुरा गर्दैछु कि म खास गरी त्यहाँ विद्याश्रमको चुनौती अवस्था कस्तो छ कसरी चलाइराख्नु भएको छ त्यहाँको विशेष गरी त विद्यार्थीहरू आफ्नो नित्यक्रम त गर्छन् नै तर बाहिरको जो भक्तजनहरूको सहायता छ त्यो सहायताले जसोतसो ढक्का प्लेट गाडी चलिरहेको छ भन्न मिल्छ अन्यथा सरकार तर्फबाट मलाई एक वर्ष भयो अहिलेसम्म त्यहाँ प्राचार्य बन्ने मौका पनि दिनुभएको छ समितिहरूले तर सरकार तर्फबाट त्यस्तो के सहायता र सहायता अथवा अरू कुनै जो वजिफा हुन्छ अथवा सहायता हुन्छ त्यो कुनै पनि मैले देखेको छैन तपाईँहरू त्यहाँ कक्षा बाह्रसम्म विद्यार्थीहरूलाई पढाउनुहुन्छ होइन कति छन् त्यहाँ बालबटुकहरू 75 लगभग छन् केवल हुन त अब गुरुकुल शिक्षा केवल बालकहरूलाई मात्र दिइन्छ हो हजुर विद्यार्थीहरूलाई सानैदेखि सुसंस्कारित गराउँदै हामीले दिइरहेका हुन्छौँ तिनीहरूलाई नै अधिकार छ भन्ने शास्त्रले मान्यता दिएको छ तर पनि हामी 11-12 कक्षामा बाहिरबाट पढेका विद्यार्थीलाई पनि त्यहाँ जोड्ने गरेका छौँ पढाइ राम्रै छ त्यहाँ हजुर अहिलेसम्मको पढाइमा धेरै प्रयास गरिरहेका छौँ र राम्रो पनि छ र विद्यार्थी पुराना विद्यार्थीहरू पनि निस्किएका छन् कतिपय उदाहरणमा कुन कुन विषय हामी बढी जोड दिन्छौँ खास गरी हामीले विषय खास जोड दिने भनेको एउटा वेद छ वेदको साथमा कर्मकाण्ड त्यो सिधै जोडिन्छ ज्योतिष छ र न्याय भाषा छ र अर्को चाहिँ व्याकरण छ यी सबै विषयहरूलाई अध्ययन अध्यापन गराउँदा वेदबाट हामीले केवल कर्मकाण्ड मात्रै नभएर त्यसबाट धेरै चिजहरू सिक्न सक्छौँ किनकि अस्ति भर्खर हिरोसिमा नागासाकीमा पनि जो बम ब्लास्ट भयो त्यसको बारेमा अध्ययन गर्दा वेदमा बताइएका जो समाधान थिए त्यो समाधान अनुसार त्यहाँ समाधान गरिएको थियो जस्तै वेदमा गौमातालाई हामीले धेरै पुज्ने गर्छौँ र त्यसमा 33 कोटी देवताहरू हुन्छन् भन्ने मान्यता छ
र त्यो 33 कोटि 33 करोड हैन त्यो मैले सबैलाई भन्न चाहन्छु कि त्यो 33 करोड हैन त्यो 33 कोटि हो त्यो उपाधि हो उपाधिमा पनि अनेक देवताहरू बसेका छन् र त्योबाट निस्किएको जो दूध छ जो गौमूत्र छ जो गोबर छ त्यसले अनेक परमाणु बमहरूलाई पनि नष्ट पार्ने शक्ति राख्दछ भाइरस जो फैलिएको छ त्यो भाइरसलाई पनि उसले आफ्नो कब्जामा अथवा त्यसलाई नष्ट पार्ने शक्ति राख्दछ त्यो गौमूत्र र गोबरले अब एउटा कुरा माधव गुरु त्यो धामको संरचनाका सन्दर्भमा हजुर जसरी एउटा आकर्षक धामको रूपमा त्यसलाई बनाइएको छ निर्माण गरिएको छ हजुर यति राम्रो तीर्थ यति महत्त्वपूर्ण तीर्थ त्यति हुँदाहुँदै पनि हजुर त्यहाँ जसरी धार्मिक पर्यटकहरू पुग्नुपर्ने त्यहाँ पुग्न सकेनन् भन्ने गुनासो आउँछ बाहिरबाट सत्य के हो मान्छे नबुझेर हो नचिनेर हो नजानेर हो यसमा दुई पक्ष छन् धेरै राम्रो प्रश्न गर्नुभयो यसमा दुई पक्ष छन् एक हुन्छ जागेर पनि सुतेको र अर्को हुन्छ भाग्य अथवा आफ्नो भगवानले त्यहाँ कुनै पनि जो सम्पदामा कमी छ र अथवा शुद्ध धन छैन भने त्यस्ता व्यक्तिलाई पनि नजाने खालको वातावरण मिलाइदिएको हुनुहुन्छ र यी दुईटै पक्षमा सर्वप्रथम त मैले के भन्छु भन्दा यी दुईटै पक्षलाई लिएर भक्तहरूले कदापि आफ्नो मनलाई जबरजस्ती त्यो नीलकण्ठ बाबा धाममा समर्पित गरेर नै त्यहाँ जानुस् किनकि हाम्रो पापले गर्दा फेरि पनि हामीलाई जान दिइरहेको हुँदैन त्यहाँ किनकि त्यो ठाउँमा त सधैँ निरन्तर बिहानदेखि साँझसम्म वेदको चाँडो भइरहेको छ त्यहाँ त्रिकाल आरती भइरहेको छ र त्यस्तो पुण्य धाममा त सबै भक्तहरू पुग्नुपर्ने तर त्यहाँ नपुग्नु कारण के भन्दाखेरि हामीमा अझै पनि त्यो पाप जो छ त्यो पापले जोर लगाइरहेको छ कि हाम्रो खुट्टा धर्मप्रति र तीर्थधामप्रति बढेको छैन त्यो पहिलो कारण भयो पाप र अर्को के छ भन्दाखेरि हामी आफ्नो कार्यमा व्यस्त रहन्छौँ व्यस्त हुँदाहुँदै पनि जान खोज्छौँ तर नपुगेका हुन्छौँ त्यो ठाउँमा त्यस्तो घटना भइरहेको हुन्छ त्यस कारणले पनि नपुगेका हुन्छन् अब माधव गुरु मैले यहाँनिरै जोड्न चाहेँ खास गरी अब तपाईँ त्यहाँ अहिले विशिष्ट खालको अति रुद्री पनि लगाएको छ रुद्रीका विभिन्न प्रकृतिहरू हुँदो रहेछ होइन हजुर हजुर खास यो अति रुद्री भनेर आम नागरिकले बुझ्न सकेनन् हजुर हुन त अति रुद्रीको दर्शन गर्नुपर्छ भनिँदो रहेछ तर के हो यो बारेमा व्याख्या गर्दैन त खास यो अति रुद्री हामीले षडङ्ग गर्छौँ षडङ्गमा केवल 11 ब्राह्मणले एकचोटि आवृत्ति गरेपछि षडङ्ग हुन्छ र त्यसमा सङ्ख्या हुन्छ 11 आवृत्ति त्यसपछिको जो माथिल्लो छ त्यो डबल भएर जान्छ लघुरुद्री पछि हजुरको शतरुद्री हुन्छ त्यसमा शतरुद्रीमा आवृत्ति ब्राह्मणहरूले आवृत्ति 100 पुऱ्याउनु पर्ने हुन्छ र त्यसमा 108 आवृत्ति पुऱ्याउनु पर्ने हुन्छ त्योभन्दा माथिल्लो जो स्टेज छ त्यो महारुद्रीको छ त्यसमा सङ्ख्या त्योभन्दा डबल पुग्छ र त्यसपछि बल्ल अतिरुद्री हो र यो अतिरुद्रीको महत्त्व त शास्त्रमा वर्णन गरिएको छ कि अतिरुद्री लाग्नभन्दा पहिला त्यो ठाउँमा जहाँ सोच आयो कि कुनै पनि भक्तको मनमा कुनै पनि श्रद्धालुको मनमा सोच आयो कि यहाँ अतिरुद्री लगाउने यो ठाउँमा भनेपछि त्यहाँ पक्कै पनि शङ्कर भगवान् साक्षात् आएर त्यहाँ भ्रमण गरिसक्नु भएको छ भन्ने मान्यता बताइएको छ र अतिरुद्रीको महत्त्व त्यसमा पनि इक्षुरस र दही घिउ इत्यादि अनेक द्रव्यहरूले पनि त्यहाँ हामीले रुद्राभिषेक गर्न सक्छौँ र त्यो रुद्राभिषेकको महत्त्वमा जति पनि भक्तहरू जनहरू छन् तिनीहरूलाई यदि कुनै कष्ट परेको छ भने विशेष इच्छुरस के को लागि हुन्छ दही के को लागि हुन्छ घृतबाट अभिषेक के को लागि हुन्छ भन्ने कुरा इच्छुरस श्री प्राप्तिको लागि हुन्छ भने दही चाहिँ रोग व्याधि आदि नाश गर्नका लागि हुन्छ भने दुग्ध जो हुन्छ त्यो पुत्रोत्पत्ति अथवा विद्या प्राप्तिको लागि हुन्छ त्यो शास्त्रमा पनि वर्णन गरिएको छ श्लोकद्वारा म भन्छु हजुरलाई सर्वकामान परित्यज्य सुशान्त मनसो यदा रुद्राभिषेकम कुर्वाणो दुःखनाशो भवेत् ध्रुवम् जलेन वृष्टिरमाप्नोति व्याधि शान्ति कुशोदकैः दधना च पशुकामाय श्रिया इक्षुरसेन च मध्वा जनधनार्थी स्यात् मत्स्यात्रस्तीर्थवारिणा
भनेको छ कि सबै कामनाहरूलाई प्राप्त गर्नका लागि र सुशान्त मनलाई राख्नका लागि हामीले रुद्राभिषेक गर्नुपर्छ र दुःख नाशका लागि हामीले त्यो जलद्वारा अभिषेक गर्यो भने सबै दुःखहरू नष्ट हुन्छन् भन्ने कुरा बताएको छ र त्यस्तै गरी वृष्टिर्म आप्नोति र वृष्टि पनि पानी वर्षा पनि पर्छ जहाँ अनावृष्टि भएको छ त्यो ठाउँमा वर्षा पनि वृष्टि पनि हुन्छ र वृष्टि हुनाले त्यहाँ रहेका जति पनि धनधान्य र साग सब्जी जति पनि किसानहरूले लगाएका छन् त्यो सबै शस्य श्यामला भएर राम्रो फल दिन्छन् भन्ने कुरा त्यहाँ बताइएको छ व्याधि शान्ति कुशोदकै व्याधि आदि व्याधि दुःख नाश हामीले कुशको जलबाट कुश समृद्ध जल यदि हामीले रुद्राभिषेक गर्यौँ भने त्यसबाट पनि हाम्रो समस्त आदि व्याधिहरू नष्ट हुन्छन् भन्ने मान्यता छ त्यस्तै दधना च पशु कामाय पशुहरूको राम्ररी पालना होस् त्यसबाट दुध दुग्ध प्राप्त होस् भन्ने कामना दिइरहेका छौँ भने स्वस्थ रहन् सबै पशुहरू अथवा हाम्रो जति पनि यो संसारमा बसिरहेका जनताहरू छन् तिनीहरूलाई रोग नलागोस् भन्ने यदि हामीले कामना राखेका छौँ भने त्यसको लागि दधिबाट गर्नुहोस् दहीबाट गर्नुहोस् भनेर मान्यता दिएको छ श्रिया इक्षुरसेन छ श्रिया यदि श्री प्राप्ति यदि छ भने श्री प्राप्ति कामनाको लागि त इक्षुरस उखुको रसले चाहिँ हामीले अभिषेक गर्यौँ भने धन प्राप्ति हुन्छ भन्ने मान्यता छ त्यस्तै गरी श्लोकमा अगाडि पनि बताइएको छ यदा वंशस्य विस्तारो घृतधारा शिवप्रिया जब वंशको विस्तार गर्ने कामना छ भने हाम्रो वंशको विस्तार होस् अझै सन्ततिहरू जन्मिउन् भन्ने यदि कामना राखेका छन् भने त्यसमा घिउले यदि हामीले अभिषेक गर्यौँ भने त्यसबाट वंशको विस्तार हुन्छ कहिले पनि नष्ट हुँदैन तिनीहरू कहिले पनि अकस्मात अकाल मृत्यु हुँदैन त्यो खालको त्यहाँ फलप्राप्ति हुने गर्दछ त्यस्तै बन्ध्या वा काक बन्ध्या वा मृत वत्सा च याडना र बन्ध्या बन्ध्या भनेको जो विधवा भएकी छिन् होइन त्यस्तै काक जो कहिले पनि जन्म पुत्र जन्म नदिने स्त्री अथवा मृत वत्सा जसको काखामै पुत्र मरिसकेको छ त्यस्ताका लागि पनि यो रुद्राभिषेक यदि हामीले गर्यौँ भने त्यो सबै आदि व्याधिबाट हामी निर्मुक्त भएर भगवान्को शिव शङ्कर भगवान्को चरणमा सदा प्रिय हुन्छौँ र उहाँबाट फलप्राप्त हुन्छ हामीलाई दुःख परेको सबै नष्ट हुन्छन् भन्ने मान्यता छ त्यस्तै सद्यः पुत्रम प्राप्नोति पयसा चा विशेषनात् र यदि दुधबाट यदि फेरि पुनः यदि हामीले अभिषेक गर्यौँ भने त्यो बन्ध्या काक इत्यादि जति पनि स्त्रीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो गर्भलाई सुरक्षित राखेर त्यसबाट पुत्रोत्पत्ति राम्रो पुत्रोत्पत्तिको प्राप्ति हुन्छ भन्ने मान्यता छ अब एउटा कुरा यति महत्त्वपूर्ण यज्ञ रहेछ अतिरुद्री रहेछ हजुर तर मानिसहरू अलि यसको दर्शन गर्न नबुझेर नचाहेर हो कि के गरेर होला तपाईँलाई के लाग्छ खास मलाई लाग्छ नबुझेर पनि हो र साथमा अस्ति भर्खर जो हाम्रो देशमा एक कोरोना काल चल्यो त्यो कोरोनाले गर्दा पनि धेरै मानिसहरू आफ्नै कार्यकलापमा नै आफ्नै घरको व्यवस्थापनमा नै जुटिरहेका छन् त्यसले पनि हुनसक्छ तर पनि मैले त के भन्न चाहन्छु भन्दा हजुरहरू यस्तो अतिरुद्रीमा यदि सम्मिलित हुनुभयो भने अवश्य नै शिवलोक धामको जो फलप्राप्ति हुन्छ शिवलोक गमनको जो प्राप्ति हुन्छ त्यो शिवलोक गमनको प्राप्ति पनि यो अतिरुद्रीमा उपस्थित मात्रै हुनाले मात्रै पनि हुनसक्छ यो मान्यता शास्त्रको छ र त्यहाँ जो हामीले लगाएका छौँ यज्ञ मण्डपमा आवाहित 33 कोटी देवताहरूलाई चारित्र लिङ्गहरूको स्थापना गरेर कलशहरूको स्थापना गरेर त्यसमा हामीले 18 कलशको स्थापना गरेका हुन्छौँ र चारै दिशामा वेदहरूको स्थापना गरेका हुन्छौँ समस्त वेदीहरूको स्थापना गरेका हुन्छौँ ती सबैको परिक्रमा गर्दा हामीलाई अनन्त यज्ञहरूको फलप्राप्ति हुन्छ जस्तै अश्वमेध यज्ञ वेदमा वर्णन गरेको छ पुत्र पुत्रेष्टि यज्ञ गरिएको छ वर्णन गरेको छ त्यस्तै गरी सोम यज्ञ गरिएको छ वर्णन दर्श पौर्णमास यज्ञको फलप्राप्ति हुन्छ त यस्ता हाम्रा कमसेकम 56 यज्ञहरू छन् ती 56 यज्ञहरूको फलप्राप्ति हुन्छ यो अतिरुद्रीले केवल हजुरले त्यो ठाउँमा यदि खुट्टा मात्र राख्नुभयो भने पनि हजुरका समस्त आदि व्याधि दुःख नाश भएर हजुरको घरमा सुख शान्ति समृद्धि प्राप्ति हुन्छ भन्ने मान्यता छ शास्त्र यो सन्दर्भ जसरी तपाईँले उठाउनु भयो नि यो विषय अलिकति गम्भीरताको रूपमा नउठाएको कारणले अलिक कमी भएको हो कि श्रद्धालुहरूको पहिला पनि हुन सक्ला त्यो पनि किनकि बुझ्न सकिँदैन भक्तजनहरूको मनसालाई हामीले बुझ्न सकिँदैन के कसले गर्दा हामी चाहिँ नि
त्यहाँ भक्तको उपस्थिति देख्न सकेका छैनौँ, त्यो चाहिँ अझै हामी लाग्नुपर्छ, अझै बुझाउनुपर्छ हामी अगाडि। अब माधवगुरु, आगामी धामका योजनाहरू, गुरुकुलमको अब उद्देश्य के छ, के गर्ने तपाईँहरू योजना बनाउनु भएको छ खास? योजना त मेरो अत्यन्तै ठुलो छ। योजनामा यो आचार्यसम्म हामीले यो विद्यालयलाई स्थापना गरेर त्यहाँ पढेका विद्यार्थीहरू आचार्य गरेर निस्किउन् भन्ने त्यहाँ कामना माताजीको पनि छ र म पनि उहाँकै साथमा कालमा काल मिलाएर अगाडि बढिरहेको छु र त्यसबाट नेपालको लागि एक अभिशाप, एक वरदान विद्यार्थीहरू जन्मिउन्, विद्यार्थीहरू निस्किउन् र त्यो नेपालको जो हिन्दू राष्ट्र, जो सनातन धर्म हिन्दू राष्ट्र छ त्यसलाई जोगाउनका निम्ति र हिन्दू राष्ट्र भन्ने बित्तिकै, सनातन धर्म भन्ने बित्तिकै त्यहाँ कुनै सम्प्रदाय, कुनै अन्य धर्महरूले पनि मन खिन्न बनाउनु पर्दैन, किनकि सनातन धर्म भनेको त जो निरन्तर अक्षुण्ण रूपमा चलिरहेको छ। जस्तै पूर्वबाट सूर्य उदाउनु भएको छ भने त्यो पूर्वबाट सूर्य उदाएको जो छ त्यसलाई नै सनातन भनिन्छ। जस्तै पश्चिममा उदित हुनुहुन्छ, पश्चिममा उदित त सधैँ हुनुहुन्छ, मैले आज जन्मिने बेलामा देखेँ सूर्य भगवान् पूर्वबाट उदित हुनुभएको छ, त अहिलेसम्म मैले पूर्वबाटै उदित हुनुभएको छ भन्ने जो कुरा छ त्यसलाई नै सनातन भनिन्छ। त्यस कारणले सनातन धर्म भनेको कदापि नष्ट नहुनेवाला, जति त्यसलाई त्यसबाट शाखा निस्किन सक्छन्, प्रतिशाखा निस्किन सक्छन्, तर त्यो कला कदापि लुप्त हुन सक्दैन। हामीहरूको मनबाट सायद, हामीहरूको मस्तिष्कबाट, ज्ञानबाट सायद लुप्त हुन सक्ला, तर ब्रह्माण्ड त सनातनको अन्तर्गतमै निहित छ। त्यो वेदमा पनि वर्णन गरिएको छ, ईशा वास्यमिदं सर्वं यत्किञ्च जगत्यान् जगत तेन त्यक्तेन भुञ्जीथामाग्रह कस्य स्विद्धनम् भनेको छ खेमदाजी। ईशा वास्यमिदं सर्वम्, यो संसार जो छ यो ईश्वरको, समस्त संसार ईश्वरको हो र त्यो ईश्वरलाई हामीले कसरी बुझ्छौँ त्यो भागवतमा पनि सामान्य रूपमा सरल भाषामा बताइएको छ। त्यहाँ विदन्ति तत्त्वविदस्तत्त्वं यज्ज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान् इति शब्दते भनेको छ। हामीले जो भगवान् भनेर बुझ्छौँ त्यसलाई ज्ञानीजनहरूले ब्रह्मा भनेर बुझ्छन् र त्यही ब्रह्मलाई योगीजनहरूले परमात्मा भनेर बुझ्छन् र त्यही परमात्मालाई हामी जस्ता भक्त सामान्यजनहरूले भगवान् भनेर बुझ्छौँ र त्यही तत्त्व ब्रह्माण्डमा छ र त्यो तत्त्व कहिले पनि एउटै हो। हजुर, विषय एउटै, जताडो गए पनि विषय एउटै नै, एउटै हो। परमात्मा हामी भित्रै छ, हामी भित्रै छ, तर हामीले जगाउन सकेनौँ, त्यस कारण चिन्न सकेनौँ। जस्तै सूर्य भगवान्माथि एक बादलको यदि आवरण आयो भने त्यो आवरणले गर्दा हामीहरूले के भन्छौँ, सूर्य भगवान् निस्किनु भएन आज, जस जाडोमा हुन्छ नि कुहिरो लागेपछि सेकिनुहुन्छ, त हामीले भन्छौँ कि सूर्य भगवान् आज निस्किनु भएन, प्रकाश आएन। तर निस्किनु त निस्किनु भएको छ, तर छेकिनु भएको छ। त्यस्तै हाम्रो बुद्धि जो छ, हाम्रो बुद्धि एक सूर्य हो, त्यो सूर्यलाई मायारूपी पर्दाले ढाकिरहेको छ, त्यसलाई जोगाउनु, त्यसलाई हटाउनु आवश्यक छ। हामी त्यही आवश्यक छ, बस त्यो हटायो भने जीवन हामीले चाहे पक्कै पनि, किनकि गीतामा अनेक उपदेशहरूबाट अर्जुनलाई पनि भगवान् कृष्णले उद्यत र मोटिभेसनल उपदेश दिएर उहाँलाई अगाडि बढाउनु भएको थियो। जब महाभारत युद्धमा जब सिराउनु भयो अर्जुन, त्यति बेला कृष्ण भगवान्ले मोटिभेसनल स्पिच दिएर उहाँलाई जगाउनु भएको थियो। कलैव्यम मास्मगमा पार्थ नैतत् त्वयि पद्यते क्षुद्रम हृदय दौर्बल्यम त्यक्तवोत्तिष्ठ परन्तप, तिमीले जो कुरा गरिरहेका छौ त्यो सबै नपुंसकताको हो, तिमी उठ जाग र जो मैले उपदेश गरिरहेको छु, जो मैले भनिरहेको छु त्यो मार्गमा लाग। किनकि गुरुको अर्थ के हो भन्दाखेरि, गुमाने अन्धकार रुमाने प्रकाश, जसले अन्धकारबाट प्रकाशमा लिएर जान्छ त्यो नै गुरु हो। र हामीले गुरु कस्तो बनाउनु पर्छ भन्ने कुरा त हामीलाई चुन्नुपर्छ स्वतः। त्यो सदा हामीलाई सन्तुष्ट पार्ने, हाम्रो शङ्काको समाधान गर्न सक्ने र हामीलाई सन्मार्गमा जति भट्किए तापनि सन्मार्गमा लिएर जान सक्ने खालको क्षमता यदि कसैभित्र छ भने उसैलाई हामीले गुरु बनाउनुपर्छ भन्ने मान्यता छ। अब विशेष गरी हामी यो गुरुकुलम शिक्षा पद्धतिसँगै पाश्चात्य शिक्षासँग पनि हामी जोड्ने तयारमा छौँ। हजुर, यो पाश्चात्य शिक्षा भनेर हामी भन्छौँ नि, र यो पूर्वीय शिक्षामा भिन्नता के हो खास? पूर्वीय शिक्षा र पाश्चात्य शिक्षामा संस्कारको मात्रै भिन्नता छ। संस्कारको मान्यता
शास्त्रमा दिएको छ र त्यो संस्कारलाई पश्चिमीहरूले आफ्नो ढङ्गले मनाउँछन् आफ्नो ढङ्गले संस्कार गर्छन् भने पूर्वीय जति पनि हुन्छन् तिनीहरूले आफ्नो ढङ्गले त्यसलाई व्याख्यान गरेका छन् यो आफ्नै सुविधाले गर्दाखेरि तितरबितर भएको छ हुन त धर्मशास्त्रबाटै हो तर पाश्चात्य पश्चिमी जो मानिसहरू थिए तिनीहरूले आफ्नो सुविधा अनुसार त्यहाँको वातावरण अनुसार आफूलाई ढाल्न खोजे र त्यो ढाल्दा ढाल्दै ढाल्दा ढाल्दै जस्तो व्यवस्थापन बन्यो त्यहाँ त्यही अनुसारको उनीहरूले आफ्नो दैनिक क्रियाकलापमा कर्म गर्न थाले पूर्वीहरूले धर्मशास्त्र अनुसार उनीहरूको लागि निर्देशनकर्ता गुरुहरू पनि राम्रो भेटिनुभयो होला त गुरुहरूले पनि निर्देशन दिँदाखेरि आफ्नो वातावरण अनुसार उहाँले पनि त्यस धर्मशास्त्रलाई आफ्नो हिसाबले उहाँले आफ्नो दैनिक प्रतिक्रियामा लिनुभयो यो कारणले यसमा अलिकति अन्धविश्वास फैलिनु कारण यही हो कि पूर्वीय र पाश्चात्यभन्दा पनि हामीले धर्मशास्त्रमा जो भनिएको छ त्यो धर्मशास्त्रमा भनेको अनुसार यदि गर्न सक्यौँ भने त्यो धर्म त्यो चाहिँ सनातन धर्म हो है र त्यहाँ चाहिँ कुनै पनि क्षोभ छैन कुनै पनि अन्धविश्वास हुँदैन कुनै पनि फुट हुँदैन किनकि हाम्रो वेदमा लेखेकै छ वसुधैव कुटुम्बकम् वयम् राष्ट्रे जाग्रयाम पुरोहिताः हामी सबै राष्ट्रका एक पुत्र हौँ र हामी सबै जाग्नुपर्छ र हामी जागेर यो धर्म रक्षाको लागि यो पृथ्वीको रक्षाको लागि पृथ्वी आमाको रक्षाको लागि हामी दृढ प्रतिज्ञा लिएर अगाडि बढ्नुपर्छ भन्ने मातृ त्यहाँ मान्यता दिएको छ हामीलाई जोस हामीलाई जागर दिने जस्ता मन्त्रहरू त्यहाँ बताइएका छन् त्यस्तै केतुङ कृणवन्न केतवे पेसो मर्जा अपेससे अर्थात् वेदमा त कसैलाई भड्काएको छैन सबैलाई एक समानान्तर रूपमा लिएर हिँडेको छ केतुङ कृणवन्न केत जो असुन्दर छन् तिनीहरूलाई सुन्दरता प्राप्त होस् जो अविद्या छन् अज्ञानी छन् तिनीहरूलाई ज्ञान प्राप्त होस् हामीले यही कामना गर्दछौँ भनेर वेदले पनि प्रार्थना गरेको छ एउटा प्रसङ्ग तपाईँहरू विवाह पञ्चमीदेखि लिएर धान्य पूर्णिमासम्म जुन एउटा महायज्ञ हजुर विशेष त्यो गुरुकुलम शिक्षाको निम्ति त्यहाँ धामको विकासका निम्ति गरिराख्नु भएको छ हजुर पथाभ्यासलाई पनि निम्ति आएर आम व्यक्तित्वहरू जो आउन सक्नु भएन अझै केही समय बाँकी पनि होला तपाईँ के भन्न चाहन्छु बुद्ध समुदाय टेलिभिजन मार्फत त्यहाँ गरेको अनुसार जो महारुद्री छ त्यो महारुद्रीमा सकेसम्म सबैजना आउनुहोला र त्यो अतिरुद्री कहिलेकाहीँ नै हुने गर्दछ तसर्थ समस्त भक्तजनहरू जति पनि टेलिभिजन हेरेर बस्नुभएका भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई म अब बचेको जो चार दिन छ त्यो चार दिनमा हजुरहरू सबै त्यो महायज्ञमा त्यो अतिरुद्री महायज्ञमा शरीर रहेर पुण्य कमाउनका निम्ति स्वागत छ र मनमा कुनै पनि क्षोभ नलिकन हजुरहरू आइदिनु होला भनेर मैले यही भन्दछु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु हस् त हजुरले पनि मलाई यहाँ आएर मौका दिनुभयो यो सबै हजुरको लागि पनि धन्यवाद छ आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ गुरुकुलम शिक्षा र गुरुकुलम शिक्षाले समाज रूपान्तरण गर्न सक्छ कि सक्दैन यी यावत सन्दर्भमा सन्तोषी माता गुरुकुल विद्याश्रम बुटवलका प्राचार्य जुन नीलकण्ठ बाबाधाम तथा सन्तोषी माता गुरुकुलममा अहिले अतिरुद्री पनि चलिरहेको छ त्यो सन्दर्भसहित जोडेर हामीले प्राचार्य माधव भट्टराईसँग कुराकानी गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार।